सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौ। मध्य प्रदेशका मुख्यमन्त्रीको कथन सम्बन्धी प्रसङ्गबाट, मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संहिता विरोधी भएको आरोप लगाउनु भएको छ। सोमबार आर्थिक वर्ष 80-81 को स्थानीय तहलाई दिने सशस्त्र अनुदान वितरण तथा विभिन्न मन्त्रालयबाट हुने रकमान्तरको सम्बन्धमा नेकपा एमाले, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले मुख्यमन्त्रीको ध्यानाकर्षण गराएसँगै मुख्यमन्त्री यादवले संचारकर्मीहरूसँग यस्तो आरोप लगाउनु भएको हो। नेकपा एमाले सहितका राजनीतिक दलहरूले वर्तमान सरकार अल्पमतमा रहेकोले दीर्घकालीन असर पर्ने खालका निर्णयहरू नगर्न नगराउन ध्यानाकर्षण पत्र पेश गरेका थिए। ध्यानाकर्षण पत्र बुझिसकेपछि मुख्यमन्त्री यादवले अहिले संघीयताको घोर विरोधी प्रधानमन्त्री दाहाल भएको आरोप लगाउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला नै संघीयता नचाहेको प्रश्न पार्नुभएको उल्लेख गर्दै, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेलाई सरकारमा ल्याउन नेतृत्व संघीयता पक्षधर हुनै नसक्ने जिकिर गर्नुभयो। यो देशैमा मध्य प्रदेशले संहिता चाहेको होइन, सबभन्दा फेरि बढी लड्ने संहिता लागि म नै हो। यो डेढ वर्षमा पहिला हामी त केपी ओलीले भन्थ्यो कि संहिता विरोधी हो, त उहाँ त भन्नै नै भन्नुहुन्थ्यो कि मैले संहिता चाहेको होइन, जबरजस्ती लाद दिएको हो, म मजबुर थिएँ। तर प्रचण्डलाई मैले के हेरेँ अहिले कि संहिता चाहने व्यक्ति प्रचण्ड, तर अहिले संहिताको घोर विरोधी भनेको प्रचण्ड। प्रचण्डले संहिता चाहेकै छैन, यो सही कुरामा भन्दैछु। संहिता चाहेको भए त्यो केपी ओली र रवि लामेछानेले सरकारमा ल्याएर सरकार बनाउनेवाला थिएन, किनभने रवि लामेछाने त अहिले पनि प्रदेशको उपचुनावमा पनि चुनाव त लडाएन। त्यस्ता मान्छेसँग गठबन्धन बनाउने नेतृत्वले संहिता देशमा चाहेको छ। त्यसै कारण मध्य प्रदेश कमजोर भएपछि, मध्य प्रदेशमा काम नभएपछि मान्छेले त्यहाँको जनताले भन्नुहोस् न कि मध्य प्रदेशले काम गर्न सकेको छैन, प्रदेश सरकारको कामै छैन। त्यो हिसाबले यो पटक पटक समर्थन फिर्ता गराउने, सरकार परिवर्तन गराउने, यो कर्मचारीको स्वर्ग तुरन्तै गर्न लगाइदिने, यो सबै संहिताप्रतिको प्रहार हो। संहिता नचाहने व्यक्तिले यो हामीले यो कुरा बुझिदिनुपर्छ। तर उनीहरूले चाहँदैमा फेरि संहिता मध्य प्रदेशबाट जान सक्दैन वा असम्भव छ। जुर सर आयो, मुख्यमन्त्री यादवले संहितामाथि प्रहार गर्न मध्य प्रदेशमा पटक पटक विश्वासको मत फिर्ता लिने, कर्मचारीको सरुवा गर्ने लगायतका गतिविधि सङ्घ सरकारले गरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रले मधेसी राष्ट्रिय मुक्ति मोर्चाको इन्चार्जमा उप महासचिव मातृका यादवलाई चयन गरेको छ। माओवादी केन्द्रका उप महासचिव देव गुरुङले यादवलाई मोर्चाको फ्याक्सन इन्चार्जको जिम्मेवारी दिएको भन्दै माथतका कमिटीका सर्कुलर पठाएका छन्। त्यस्तै ज्येष्ठ कम्युनिस्ट मञ्चका केन्द्रीय सदस्य निमानन्द रिजाललाई लुम्बिनी प्रदेशबाट बागमती प्रदेशमा हस्तान्तरण गर्ने निर्णय भएको कार्यालयले जनाएको छ। त्यस्तै प्रवास समन्वय समितिको सिफारिस अनुसार गोर्खाको पालुङटार नगरपालिका वार्ड नम्बर 2 का प्रवास समन्वय समितिका सदस्य इन्द्रराज भट्टराईलाई गण्डकी प्रदेश समितिको सदस्यको रूपमा स्थानान्तरण गरिएको छ। त्यस्तै लुम्बिनी प्रदेश समितिका सदस्य विष्णु थापा दावलाई कर्णाली प्रदेश समितिको सदस्यको रूपमा कर्णाली प्रदेशमा स्थानान्तरण गरिएको छ। अत्याधिक गर्मीका कारण वीरगन्ज महानगरपालिकाका विद्यालयको पठन पाठन 3 दिन बन्द हुने भएको छ। वीरगन्ज आसपास क्षेत्रको तापक्रम बढेर बिहानी सत्रको पठन पाठन कार्य पनि प्रभावित भएसँगै जेठ 16 गतेदेखि 18 गतेसम्म 3 दिन कार्य विद्यालयको पठन पाठन बन्द कार्य बन्द गर्ने लागि हो। वीरगन्ज महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखा प्रमुख अरविन्द लाल कर्णले अत्याधिक गर्मीका कारणले पठन पाठनमा असहज भएको भन्दै अभिभावक विद्यार्थी र शिक्षकलाई गुनासो आएसँगै महानगर शिक्षा समितिको बसेको बैठकले 3 दिन पठन पाठन बन्द गर्ने निर्णय गरेको बताउनुभयो। वीरगन्ज महानगर शिक्षा समितिको बसेको बैठकले अत्याधिक गर्मीको कारणले विद्यालय पठन पाठन वर्षे विधामा कट्टा हुने गरी बन्द गरिएको जानकारी दिनुभयो।
मंगलबार भने गणतन्त्र दिवस को सार्वजनिक बिदा छ। महाशाखा प्रमुख कर्णले बिदा घोषणा गरे पनि मौसम सुधार भएको खण्डमा भने पठन पाठन गर्न सकिने पनि बताउनुभयो। महानगर शिक्षा समिति 2081 वैशाख 17 गते को निर्णय अनुसार प्रतिकूल मौसम अत्याधिक गर्मी का कारण दिउँसो को समय में पठन पाठन कार्य असहज भएको भन्दै बिहान 6 बजेदेखि गर्ने निर्णय गरेको थियो। गत वैशाख 20 गते वीरगंज महानगर क्षेत्र में बिहानी को समय में पठन पाठन हुँदै आएको थियो। महानगर भित्र सामुदायिक तर्फ 92 वटा र निजी तर्फ 138 विद्यालय छन्। सामुदायिक विद्यालय तर्फ 21 माध्यमिक 15 आधारभूत 55 वटा प्राथमिक विद्यालय र एउटा पूर्व प्राथमिक विद्यालय रहेको छ। हुलाकी सड़क अन्तर्गत सिराहा धनुषा जोड्ने कमला नदी को पुल पुनर्निर्माण में ढिला सुस्ती भइरहेको भन्दै सिराहामा आन्दोलन सुरु भएको छ। पुल निर्माण गर्ने निर्माण कम्पनीले गरिरहेको ढिला सुस्ती विरुद्ध कमला पुल निर्माण संघर्ष समिति सिराहाले आन्दोलन थालेको हो। समितिले बिहानदेखि नै सिराहा बजार बन्द गराएको छ। पुल निर्माण थालिएको करिब 11 वर्षपछि 99% काम सकेको बेला 78 असार 17 गते नदीमा आएको बाढीले 2 वटा पिलर भाँसियो। त्यसको केही दिनमै थप 2 एउटा पिलर भाँसिएको थियो। पुलको पिलर भाँसिएको करिब 2 वर्षपछि पुनर्निर्माणको काम सुरु भयो, तर निर्माण कम्पनीले ढिला सुस्तीले काम सम्पन्न अनिश्चित बनेको छ। सिराहा र धनुषाका बासिन्दाले कमलामा नयाँ पुल बनाउनु पर्ने माग गरेको सङ्घर्ष समितिका अध्यक्ष रविन्द्र शाहले पुलको पुनर्निर्माण गर्न कम्पनीले विभिन्न बहाना बनाए 1 वर्षदेखि ढिला सुस्ती गर्दै आएको बताउनुभयो। उहाँका अनुसार निर्माण कम्पनी र बिमा कम्पनी बीचको विवादका कारण पुल छिटो बन्ने अवस्था छैन। उहाँले नयाँ पुल निर्माणका लागि आगामी आर्थिक वर्ष 81-82 को बजेटमा रकम विनियोजन गरी गराउन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको पनि बताउनुभयो। उहाँले हाम्रो अनुरोधलाई आगामी वर्षको बजेटमा कार्यान्वयन गराउने हामी विरोध कार्यक्रम अघि सारेका छौँ। समितिले सोमबार सिराहा बजारसँगै सरकारी कार्यालय बन्द गराउने र बिहान 8 बजेदेखि 11 बजेसम्म चक्का जाम गर्ने घोषणा गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सत्तापक्ष सहकारी समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाएको छ। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले यस्तो आरोप लगाउनु भएको हो। सांसद परियारले प्रधानमन्त्री पुष्पकमल दाहाल सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन सकारात्मक भए पनि सत्तापक्षका अन्य राजनीतिक दलहरू गम्भीर नभएको बताउनुभयो। नेपाली काङ्ग्रेसले लामो समय सहकारी पीडितहरू बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितको अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेको बताउनुभयो। सांसद परियारले उपप्रधान एवं गृहमन्त्री रवि लामे छानेले गोर्खा मिडिया नेटवर्कमा रहँदा विभिन्न सहकारीबाट करोडौँ रकम गोर्खा मिडिया नेटवर्कमा र गोर्खा मिडिया नेटवर्कमा विभिन्न कम्पनी र व्यक्ति मार्फत रकम पुगेको बारेमा अनुसन्धान गर्न माग गर्दै आएको बताउनुभयो। उहाँले सही ढङ्गबाट छानबिन हुनुपर्ने काङ्ग्रेसको माग रहेको बताउनुभयो। सबैको आफ्नो स्ट्यान्ड पनि थाहै छ, त्यसकारणले अलग अलग छलफल गरौँ भनेर प्रारम्भ गर्नुभयो। त्यसपछि प्रारम्भमा सम्मान्य प्रधानमन्त्रीज्यूले सत्तापक्षी दलहरूसँग औपचारिक अनौपचारिक छलफल गरेको बुझिन्छ, र अहिले पछिल्लो समय हामी विपक्षी दलका पार्टीका नेता साथीहरूसँग सम्मान्यज्यूले बस्नुभयो, केही कुरा राख्नु पनि भएको छ। र मुख्य कुरा म यहाँलाई आज के राख्न चाहन्छु भने हामी अत्यन्त गम्भीर भएका छौँ। हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीले लामो समयदेखि अघिल्लै सदनदेखि नै लाखौँ लाख सहकारीका पीडितहरू बचतकर्ताहरूको बचतको सुरक्षा र ती पीडितहरूले अविलम्ब आफ्नो बचत रकम फिर्ताको सुनिश्चितता खोजेका छन्। हामी पहिलो कुरा प्राथमिकता त्यसमा पनि केन्द्रित छौँ। कहिलेकाहीँ कस्तो भयो भने जहिले पनि तपाईँहरूका प्रश्न पनि एउटै व्यक्तिसँग केन्द्रित हुने र हामीले पनि त्यतै मात्रै बोले जस्तो लाग्यो, तर त्यसो होइन। पहिलो कुरा हामीले उठाउँदै आएको विषय के हो त भने सहकारी विभागले समस्याग्रस्त सहकारीको सूची सार्वजनिक गर्ने र आज हिजो आज पनि कयौँ सहकारीहरूले अरबौँको रकम अपचलन गर्यो भनेर सञ्चार माध्यम सुन्न परिरहेको छ। त्यस कारणले गर्दा अहिले मलाई लाग्छ झन्डै 5-6 दर्जन सहकारी संस्थाहरूले रकम अपचलन गरेको कुरा हामीले सुन्दै आएका छौँ। त्यस कारणले पहिलो कुरा हाम्रो के हो त भने लाखौँ लाख बचतकर्ताहरूको रकम कसरी
ती बचतकर्ताको रकम कसरी ती बचतकर्ताको हातमा पुग्छ पहिलो प्राथमिकता त्यहाँ राखेका छौँ र दोस्रो कुरा यहाँहरूलाई थाहा छ हामीले माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने जीले गोर्खा मिडिया नेटवर्कमा रहँदा विभिन्न सहकारीबाट करोडौँको रकम गोर्खा मिडिया नेटवर्कमा र गोर्खा मिडिया नेटवर्कमा विभिन्न कम्पनी मार्फत रकमहरू त्यहाँ पुगेका छन् विभिन्न व्यक्ति मार्फत कम्पनी मार्फत त्यो रकम पुगेको छ र त्यसको चाहिँ सही ढङ्गबाट छानबिन हुनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको धारणा हो अहिले पनि त्यही कुरा राखेर हामी निस्केका छौँ र भएको छ भनेर भन्ने अवस्थामा छैन तर प्रधानमन्त्रीज्यूले चाहिँ सत्ता पक्षसँगै पनि कुरा गरेर र हामीसँग अलग अलग कुरा दुवैतर्फको राय लिनुभएको छ अब प्रधानमन्त्री गर्ने समन्वय त्यही नै हो दुवै पक्षको राय लिनुभएको छ र हामीले भनेको कुरा पनि अहिले सत्ता पक्षसँग राख्दै हुनुहुन्छ अहिले पनि तपाईँहरू उहाँसँग सोध्न सक्नुहुन्छ र कुरा उठाए पनि आखिर रवि लामिछाने माथि छानबिन हुन्छ कि हुन्न भन्ने प्रश्न हो होइन अहिलेको जमानामा कसले बुझेको छैन र त्यस कारणले गर्दा नामै राखेर जाँदा पनि आपत्ति नहुनुपर्ने हो होइन अब उप प्रधानमन्त्री एवं गृहमन्त्रीले संसदमा पनि भन्नुभएको छ जस्तो किसिमको बनाए पनि मलाई आपत्ति छैन भनिरहेको भएको हुनाले पनि हामीलाई सजिलो पनि भएको हो होइन त्यस कारणले गर्दा हामीले चाहिँ यदि आपत्ति हुँदैन भने नामै राखेर जाँदाखेरि उपयुक्त हुन्छ भन्ने हाम्रो राय छ तर के भने उहाँहरू त्यसलाई बटम लाइन बनाउनु भएको छ त्यो नाम राखेर जान सकिँदैन भन्ने उहाँहरूको भनाइ छ त्यस कारणले गर्दा यसको बिचको बाटो के हो त यसको प्रस्ताव सत्ता पक्षबाटै आओस् भन्ने हाम्रो भनाइ हो र अहिले प्रधानमन्त्रीज्यूले दुवैतर्फका कुरा सुनेर एउटा धारणा बनाउँछौँ र साँझसम्म बसेर यसलाई अन्तिम टुङ्गोमा पुर्याउँ भन्ने चाहिँ भनाइ छ र हामी सांसद परिवारले सत्ता पक्षले प्रस्तावमा सकारात्मक छौँ भन्ने तर गलत व्याख्या गर्ने गरेको बताउनुभयो नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद चिटौलाले सरकारले कानुनको कपटपूर्ण प्रयोग गरेर जनताको आवाज थुन्ने काम गरेको आरोप लगाउनु भएको छ सोमबार काठमाडौँमा गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानले आयोजना गरेको गणतन्त्र दिवस संविधान कार्यान्वयन दलको उदासीनता वा सरकारको विषय गोष्ठीलाई सम्बोधन गर्दै नेता सिटौलाले यस्तो बताउनु भएको हो नेता सिटौलाले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दुराशय ढङ्गले पक्राउ गरिएको बताउनुभयो उहाँले अदालतलाई दोष दिएर उम्किने ठाउँ नरहेको बताउनुभयो उहाँले सरकार एक्टिभ नभई अदालतले पक्राउ गर्नु भनेर आदेश नदिने जिकिर गर्नुभयो अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो अदालतले छोडिहाल्ला भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाइरहेको भन्दै हल्का जवाब नदिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो नेता सिटौलाले संसद सामान्य कुरालाई लिएर अवरुद्ध भइरहेको पनि बताउनुभयो उहाँले विगतका घटनाक्रमहरू निहालेर उप प्रधान एवं गृहमन्त्रीले आफै आरोप पुष्टि गर्नका लागि संसदीय छानबिन समिति बनाउन मार्ग प्रशस्त गर्नुपर्ने गर्नुपर्नेमा बनाउन नै हुँदैन भन्ने अटोट लिएर हिँडिरहनु पनि आरोप प्रमाणित हुने बताउनुभयो उहाँले नेपाली काङ्ग्रेस व्यक्तिगत रूपमा कुनै पूर्वाग्रह राखेर अघि नबढ्ने पनि दावी गर्नुभयो तर त्यो पनि भएन यो विषयमा जुन विषय उठ्यो सहकारी प्रकरणको अपचलनको सहकारीको रकम ठगी भएको कुरा अनुसन्धान गर्ने निकाय प्रहरी नै हुन्छ प्रहरी गृहमन्त्रीकै मातहतमा हुन्छ त्यसैले प्रहरी त प्रभावित स्वतः भइहाल्यो महानाधिवक्ताले उहाँको दोष देखिन्न भनेर पत्र दिइसक्नुभयो स्वयं आइजिपीले समितिमा गएर चाहिँ किन उहाँको कुनै दोष थिएन भनिसक्नुभयो भने चाहिँ प्रहरी सङ्गठन के गर्दै होला महानाधिवक्ता कार्यालयले के गर्दै होला बुझिसक्यौँ नि त हामीले सबै कुरा त त्यस कारणले संसदीय छानबिन समिति भनेर एउटा नीतिगत रूपले त्यसको तथ्यमा प्रवेश गरेर नीतिगत रूपले सम्बोधन गर्दा जे रिपोर्ट आउला त्यो रिपोर्ट त उहाँले मान्नुपर्ने हो मैले त यो पनि भन्ने गरेको थिएँ एउटा बैठकमा उहाँलाई नै उहाँको उपस्थितिमा यो त स्वयं तपाईँले राख्नुपर्ने प्रस्ताव हो जसरी तपाईँ भन्दै हुन्छ मेरो कुनै दोष छैन मेरो कुनै गल्ती छैन भन्दै हुनुहुन्छ भनेपछि तपाईँले आफैले प्रस्ताव राख्यो हुन्थ्यो नि त यदि फास्ट ट्र्याकमा गएर यसको छानबिन गरेर 15 दिनमा क्लिन चिटले त तपाईँलाई नै फाइदा हुन्थ्यो नि त किन त्यसमा गाह्रो मानेको त तपाईँले आफै प्रस्ताव राख्यो हुन्थ्यो त जस्तो पहिले हामीले रामचरण मतजीमाथि प्रश्न उठ्दा हामीले आफै भन्यो सांसदीय छानबिन समिति भन्यो उहाँले कहीँ दोष गरेको देखिएन उहाँले क्लिन चिट पाउनुभयो उहाँको दोष देखिएन भने संसदीय छानबिन समितिले भन्यो फेरि उहाँ अर्थमन्त्री बन्नुभयो काम गर्नुभयो त्यस्तै जनार्दन शर्माका बारेमा पनि कुरा उठ्यो उहाँको बारेमा पनि समिति बन्यो फेरि उहाँले केही गरेको देखिएन उहाँले फेरि काम थाल्नुभयो त्यसो अब अदालतले छोडिहाल्ला नि त भन्ने खालको उहाँले जवाब यो त हल्का जवाब हो प्रधानमन्त्री यसरी भन्नु भएन हामीलाई कम्तीमा नै
सरकारले प्रहरीलाई अदालतमा पत्र लिएर जाऊ पक्राउ पुर्जीको आदेश माग है नभनेको भए अदालतले आफै दिन्थ्यो त अदालत के आफै एक्टिभ भएको हो त अदालतले आफै पक्राइ भन्ने पुलिसलाई निर्देशन दिएको त होइन नि त सरकार एक्टिभ हो सरकारले अदालतमा प्रहरी मार्फत सरकारी वकिल मार्फत पत्र लिएर गयो अनि अदालत लिएर गएपछि त पक्राउ पुर्जी गरेर भने त दिन्छ नि त स्वाभाविक कुरा होइन अदालतलाई दोष दिएर उम्किने ठाउँ सरकारको छैन अत्यन्त दुराशय ढङ्गले उहाँको जुन परिस्थितिमा उहाँ पक्राउ पर्नुभयो जुन तरिकाले उहाँलाई पक्राउ गरेर जुन तरिकाले लगियो र जसरी हिरासतमा राखेर जसरी अनुसन्धान भइराखेको छ ठ्याक्कै त्यसको निष्कर्ष मैले भन्ने भने कानुनको कपटपूर्ण प्रयोग भयो दुराशय भयो यहाँ वरिष्ठ वकिल साथी हुनुहुन्छ उहाँले जानुहुन्छ शब्दहरू व्याख्या गर्न उहाँले जानुहुन्छ कानुन छ तर कान भएको देखिन्छ अपचलन भएको देखिन्छ ठगी भएको देखिन्छ भने जनता त बहुत ठुलो मर कहाँ पऱ्यो नि त बचतकर्ताहरू त्यसैले प्रेसले जे जति कुरा उठायो छानबिन होस् भनेर जे जति संसदमा कुरा उठ्यो छानबिन होस् भनेर त्यो जनताको आवाज हो हामी प्रतिपक्षले संसदमा उठाउने जनताको आवाज नै हो जनताको जनताको पक्ष उहाँहरूले बोलिराख्नु भएको छ यो व्यवस्था भनेकै जनताको पक्षमा काम गर्ने हो जनताको आवाजलाई संसदमा पुर्याउने हो त्यो आवाज सरकारले सुन्नुपर्छ र गर्नुपर्छ है भनेर त्यहाँ एउटा दबाब सृजना गर्ने हो नि त हामी त्यही काम गरिरहेछौँ यसैले मैले यति कुरा यस प्रसङ्गमा भने कि आज कान्तिपुर मिडिया एउटा ठुलो मिडिया हो नेता सिटौलाले संविधानमा उल्लेख गरिएका नागरिक हकहरू कार्यान्वयन भए वा नभएन भन्ने बारेमा सबैले समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो उहाँले संविधानका कार्यान्वयन जनताको हितमा कति भयो भनेर समीक्षा गर्न जरुरी रहेको बताउनुभयो उहाँले राजनीतिक दलहरूले सत्ता टिकाउन मेहनत र गिराउनका लागि मात्र षड्यन्त्र गरिरहनु नहुने बताउनुभयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमेना श्रेष्ठले बङ्गलादेशमा छात्रवृत्तिमा एमबिबिएस र बिडिएस अध्ययनका लागि सरकारले सिफारिस गरेका विद्यार्थीहरूले पढ्न पाउने अवस्था बनेको बताउनु भएको छ सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले एमबिबिएस र बिडिएस पढ्न बङ्गलादेशमा सिफारिस गरिएका विद्यार्थीहरूमध्ये केहीको नाम काटिएर आफ्नो समस्याको समाधान भएको बताउनुभयो बङ्गलादेशले दिने 22 जना कोटामा सरकारले सिफारिस गरेका मध्ये 12 जना मात्रै विद्यार्थी छानिएको भनी बङ्गलादेश सरकारले नतिजा प्रकाशित गरेको थियो त्यसमध्ये 10 जनाको नाम नतिजामा नआएपछि यस सन्दर्भमा सम्बन्धित विद्यार्थी संसदीय समिति तथा सरकारको सरकारवाला निकायले चासो देखाएका थिए यस सम्बन्धमा जानकारी दिँदै मन्त्री श्रेष्ठले बाँकी रहेका 10 जनामध्ये 8 जनाले पढ्न पाउने भएको जानकारी गराउनु भएको हो अन्य 2 जनाले भने बङ्गलादेशमा आवेदन भरेको नदेखिएकोले पढ्न नपाउने उहाँले बताउनु भयो थियो जसमा एमएससीले सेलेक्ट गरेर यो अगेन शिक्षा मन्त्रालय आएर शिक्षा मन्त्रालयले परराष्ट्रलाई पठाएर परराष्ट्रले पठाएको त्यो पठाइसकेपछि पनि बङ्गलादेशले चाहिँ नि के रिक्वायर गर्दो रहेछ भन्दा एउटा वेब लिङ्क दिनु रहेछ अनि त्यो वेब लिङ्क चाहिँ नि उहाँहरूले पब्लिकले नै राखिदिनु भएको रहेछ है अनि त्यो 22 जनामा 2 जनाले त्यसबाट अप्लाई पनि नगर्नु भएको रहेछ भनेपछि हामीले जतिजना सेलेक्ट गरेर पठाउनु भएको थियो पठाथ्यौँ विद्यार्थीहरू त्यसमध्ये चाहिँ नि 22 जनामा 2 जनाले जुन बङ्गलादेशले दिएको वेबसाइटमा गएर अप्लाई गर्नुपर्ने थियो त्यहाँ अप्लाई नगर्नु भएको अनि हाम्रो यो निरन्तर वार्तामा म धन्यवाद चाहिँ हाम्रो परराष्ट्र मन्त्रीज्यू र हाम्रा परराष्ट्र निकायका साथीहरू र मन्त्रालयका साथीहरू जसले हरेक दिन फलोअप गरेर सल्टाउनु भयो उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु यो मेरो पहलले मात्र सल्टेको होइन होइन यो टिम एफर्टले सल्टेको हो भनेपछि पहिला 12 जना छानिएको थियो त्यसपछि त्यसमा एडिसनल 8 जना जसले अप्लाई गर्नुभएको थियो उहाँहरूले पनि अहिले पढ्न पाउने भएछन् होइन त्यसपछि अब जुन प्रश्न उठाएको थियो एडिसनल 9 जना है अप्लाई गरे लिस्ट आउँदाखेरि 10 जना देखे पनि त्यसमा नाम रिपिट भएर खास चाहिँ 9 जना हुन् उहाँहरूले कसरी अप्लाई गरे त भन्दाखेरि यो बङ्गलादेशले जुन हामीलाई नोट पठाउनु भएको थियो त्यहाँबाट स्पष्ट के छ उहाँहरूले त्यो पत्रमै के लेख्नु भएको छ भन्दाखेरि तपाईँहरूले पठाएकोमा चाहिँ नि 22 जनामा 10 जना इलिजिबल भएन हामीले हाम्रो लिङ्कबाट जसले अप्लाई गर्यो त्यसमार्फत लिएको हो भनेर बङ्गलादेशले स्पष्ट भनेको छ त्यसमा अझ एडिसनल डिटेल दिँदाखेरि 36 जना टोटल्ली अप्लाई गरे रहेछ 22 जनामध्ये 20 जना हामीले छानेर पठाएको विद्यार्थी र एडिसनल 16 जना अनि एडिसनल 16 जनामध्ये बङ्गलादेशले हामीले यो तरिकाले छान्यौँ भनेर बङ्गलादेशले लेखिएको छ
है अब यो बङ्गलादेशले स्पष्ट लेखिसकेपछि यसमा बिचमा कसले छिरायो यसमा चाहिँ नि अब मैले देखेको मेरो पर्सपेक्टिभबाट शिक्षा मन्त्रालयले जब बङ्गलादेशले स्पष्ट रूपमा उनीहरूको पत्रमै हामीले यो गर्यो भन्छ क्यौँ त्यसपछि त्यसमा फर्दर चाहिँ नि म हाम्रो अनि हामीले भन्या विद्यार्थीहरूले पनि सबै पाइसकेपछि यसमा एडिसनल चाहिँ नि आई डोन्ट सी हामीले एडिसनल के गर्न सक्छौँ भनेर किनभने बङ्गलादेशले आफैले लेखेको पत्र हो क्या त्यो होइन हामीले त्यो पब्लिक राख्नु मिल्छ भने कमलज्यू राखिदिँदाखेरि खास एकदम स्पष्ट हुन्छ सजिलो हुन्छ बुझौँला होइन त्यो पत्रै राखिदिन पायो भने हजुरहरू सबैले आफैले पनि पढ्न सक्नुहुन्छ यो विषयमा मैले यो सबै व्यतिथि भयो भनेर चिकित्सा सेवा आयोग स्थापना भएको हो जसले चाहिँ नि पहिले यति लिने त्यसपछि यति लिने त्यसपछि यति लिने अब चिकित्सा यो एमइसीले चाहिँ नि यसलाई गभर्न गर्छ भनेपछि यो पहिला जस्तो अराजक हिसाबमा जसले जडी जति पैसा बढी तिर्न सक्यो त्यसको आधारमा नभइकन मेरिटको आधारमा र फी पनि एमइसीले नै टोक्छ अनि त्यसको कुन कुन बेला कति तिर्ने भनेर एमइसीले टेक केयर गर्छ होइन यही व्यतिथि भयो भनेर जिकेसी आन्दोलनमा गएको थिएँ अनि त्यसपछि त्यसको उपज भनेको यो एमइसीको एक्ट हो होइन त्यो भने यद्यपि म फेरि बस्छु भिसी सरसँग आज पनि त्यसैले पनि मेरो कार्यव्यस्तता भएको हो र यसमा मन्त्री श्रेष्ठले एमबिबिएस दोस्रो सेमेस्टरमा ब्याक इयरमा पढेका विद्यार्थीको सम्बन्धमा आफूले उपकुलपतिसँग कुरा गर्ने र तत्पश्चात केही निर्णय गर्न सकिने बताउनुभयो नागरिकता विवादमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ जिल्ला अदालत धनुषाका न्यायाधीश यदुराज शर्माको इजलासले सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको श्रेष्ठेदार कैलाश भट्टराईले जानकारी दिनुभयो उहाँका अनुसार जेठ 16 गतेसम्म हिरासतमा राख्न अनुमति मिलेको हो सिरोहिया जेठ 7 गते काठमाडौँ स्थित कान्तिपुरको कार्यालयबाट पक्राउ गरिएको थियो उनलाई काठमाडौँबाट धनुषा लगिएको थियो सुरुवातमा जिल्ला अदालतले 3 दिनको हिरासतमा राख्ने अनुमति दिएको थियो त्यसपछि प्रहरीले 5 दिन हिरासतमा राख्न अनुमति मागेको थियो जिल्ला अदालतले जेठ 11 तिन दिन हिरासतमा राख्न अनुमति दिएको थियो त्यो समय आज सकिएपछि प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत अदालतमा म्याद थपका लागि पेश गरेको थियो सिरोहियालाई मुटुमा समस्या भएपछि काव्य अस्पतालमा राखेर उपचार भइरहेको छ अस्पतालबाट एम्बुलेन्समा राखेर अदालतमा उपस्थित गराइएको थियो उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मनसुन सुरु भएसँगै जेठ 19 गते असोज 19 सम्म विपद जोखिमबाट जनतालाई राहत र उद्धारका लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने बताउनु भएको छ सोमबार सिंहदरबार स्थित गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी सरकारवालाहरूसँगको छलफलमा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो बताउनु भएको हो गृहमन्त्री लामिछानेले वर्षायाम सुरु भएसँगै मनसुन जन्य विपदमा जनताको उद्धार राहतका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना सडक विभाग हेलिकप्टर व्यवसायीको प्रतिनिधि मौसम पूर्वानुमान जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र टास्क फोर्स बनाउने बताउनुभयो उहाँले उक्त टास्क फोर्सले 3 दिनभित्र विपदबाट जनतालाई जोगाउनका लागि गर्नुपर्ने काम र अधिकारका विषयमा कार्ययोजना सहितको कार्यविधि बनाउने निर्देशन दिनुभयो गृहमन्त्री लामिछानेले मनसुन सुरु भएकाले प्रकृति विपदमा जनताको राहत र उद्धार गर्नु राज्यको दायित्व भएको भन्दै जोखिम आउनुभन्दा पहिला नै राज्यले तयार गर्नु आवश्यक रहेको बताउनुभयो उहाँले टास्क फोर्सले सम्पूर्ण अधिकार पाउने गरी कार्यविधि बनाउन कामको थालनी गर्न निर्देशन दिनुभयो उहाँले अप्ठ्यारो परेका अवस्थामा कानुनी अडचन नहुने गरी कार्यविधि बनाउन पनि सुझाव दिनुभयो 19 देखि असोज 19 सम्मको लागि हामीले सबै निकायहरू तयार भएको एउटा चाहिँ टास्क फोर्स या टिम खडा गर्नु पर्यो र यसले 24/7 काम गर्न सुरु गर्नु पर्यो कहिलेबाट जेठ 19बाट हामीले सबै निकायहरूको प्रतिनिधित्व हुने गरी गृह मन्त्रालयको नेतृत्वमा सम्बन्धित सबै निकायको नेतृत्व हुने गरेको टिम बस्छ त्यो टिमले फुल अथोरिटी पाउँछ तपाईँहरूले कार्ययोजना बनाउँदाखेरि कार्यविधिको पनि तयारी गर्नु होला यो एभ्री इयर यो कार्य
एक वर्षका लागि, एक वर्षको विशेष गरेर यो मनसुनका लागि एउटा कार्यविधि बन्छ। यो कार्यविधिको तयारी गरेर त्यो कार्यविधिले अथोरिटी दिने कुराहरू कसैलाई पनि नअड्काउने गरी, अप्ठ्यारो परेको छ कसैलाई कल गरेर सोध्ने भन्ने त्यो हुन सक्दैन। अथोरिटी दिनुपर्छ, अथोरिटी पाइसकेपछि मान्छेले काम गर्न सक्छ। त्यो विज्ञहरू सहित राखेर गर्ने हो कि काहीँ पनि अथोरिटी ल्याकिङ नहोस्। त्यो टिमभित्र आइसकेपछि त्यो टिमको ले तयारी गरेका मान्छेहरू यो होल 24/7 बस्छन्, मनसुन भरि नै बस्छन्। र अथोरिटीका हिसाबले के अथोरिटी दिनुपर्छ, पैसा निकाल्ने अथोरिटी चाहिन्छ कि उहाँहरूलाई खरिद गर्ने अथोरिटी चाहिन्छ कि, सबै अथोरिटीका लागि हामीले तत्काल 3 दिनभित्र यो टिम तयार गर्नु होला। स्तरीय निर्णय गर्नुपर्छ या मन्त्री परिषदमा लिएर जानुपर्छ, क्विक आजै बस्ने मन्त्री परिषदमा लिएर जाएर पनि म तयार। तर यो 3 दिनभित्र तपाईँले जुन भन्नुहुन्छ त्यो बेलिब्रिजको अवस्था पनि सार्वजनिक गर्नु पऱ्यो, अथवा हामीले भनेको 18 होइन कि बढी हो कि, अनि त्यसको इन्स्टलेसन प्रोसेस के हो, त्यो इन्स्टल गर्ने मान्छे कतिजना छ हामीसँग, हामीसँग यो सबै चिज वी हेभ टु हेभ दिस ह्यान्डी, अहिले चाहिँ हामीसँग सबै ह्यान्डी भएको हुनुपर्ने थियो। यसको कम्प्लिट कार्ययोजना पनि यो 3 दिनभित्र नै यसको रिपोर्टमा यहाँले बनाउनु पऱ्यो, र ती सबै घर परिवारलाई, त्यो सबै ठाउँका मान्छेहरूलाई पहिरोको जोखिमबाट तत्काल बस्नका लागि के गर्ने, तपाईँहरूको ठाउँ पहिरोको जोखिममा छ त्यस कारणले तपाईँहरू यहाँ जानुपर्छ, त्यहाँ जानुपर्छ, तपाईँहरूको लागि विकल्पी वैकल्पिक व्यवस्था यस्तो गरिएको छ, यो कुराको सूचना फिल्डमा गएर, मैले भनेको हाई रिस्क एरियामा, त्यसै गरी सकिँदैन मलाई थाहा छ, तर हाई रिस्क 10 वटा एरिया तपाईँहरू बेडहरू छुट्याइदिनुहोस्, र मान्छे टिम भोलिन्टियर्सको टिम चाहिन्छ, भोलिन्टियरको टिम निजी संस्थाहरू हुन्छ, भोलिन्टियरको टिम खटाउनुहोस्। ती ठाउँमा त्यहाँका नागरिकलाई त्यो बस्ती बस्तीमा गएर भन्नु पऱ्यो कि तपाईँको ठाउँ जोखिममा छ, पहिरो जान सक्छ, बाढीले बगाउन सक्छ, त्यसका लागि तपाईँका लागि विकल्प यो छ, हामीसँग त्यो चाहिँ हुनु पऱ्यो। र त्यो भनिदिने मान्छे जाने बित्तिकै जनता अलर्ट भएपछि एक त जोखिमबाट उहाँहरूलाई हामीले बचाउन सक्यौँ, र सरकार पुग्नुपर्छ त्यस्ता ठाउँहरूमा। मैले सबै ठाउँ भनेको छैन है, यो प्लान तपाईँहरूले टिम बनाउनुहोस्, कम्तीमा 10 ठाउँमा भोलिन्टियर साथीहरू सहित जानेका साथीहरूलाई कसरी बस्ने, रातिको समयमा आयो भने के गर्ने, टर्च लाइटहरूको व्यवस्था कसरी गर्ने, खाद्यान्नको व्यवस्था कसरी गर्ने, सम्पर्क कसलाई गर्ने, फोनहरू चार्ज गरिरहने कुरा के हो, यी छन् नि तपाईँहरूको आफ्नै त्यसको एउटा लिस्टिङ होला नि, त्यो लिस्ट घर घरमा टास दिनु पऱ्यो। गृहमन्त्री लामिछानेले विपदमा उद्धार र राहतका लागि अप्ठ्यारा अवस्थाहरूलाई मन्त्री परिषदले गर्नुपर्ने कुनै काम र कानुन भए तत्काल दिन आग्रह गर्नुभयो। उहाँले विपदमा राज्यले तत्काल उद्धार गर्न सक्ने गरी अहिलेदेखि नै तयारी गर्न सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभयो। उहाँले बाढी पहिरोका कारण सडक अवरुद्ध हुँदा तत्कालका लागि बेली ब्रिज आवश्यक पर्ने भएकोले बेली ब्रिजको अवस्था तत्काल सार्वजनिक गरी व्यवस्थित गर्न पनि निर्देशन दिनुभयो। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दफावार छलफल सुरु गरेको छ। समितिले सोमबारदेखि नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दफावार छलफल सुरु गरेको हो। समितिले 4 वटा दफामा छलफल गरेको छ। दफावार छलफलको पहिलो दिन समितिले दफा 1 को संक्षिप्त नाम, प्रारम्भ, दफा 2 को परिभाषा, दफा 3 को विश्वविद्यालयको स्थापना र दफा 4 को विश्वविद्यालय स्वशासित र सङ्गठित संस्था हुने सम्बन्धमा छलफल भएको छ। छलफलमा भाग लिँदै सांसदहरूले सम्बन्धित दफाहरूको आआफ्नो धारणा राखेका छन् भने समिति संशोधनकर्ता सांसदहरूले आआफ्नो धारणा राखेका छन्। समिति सभापति अम्बर बहादुर थापाले 4 वटा दफामा छलफल भएको भए पनि कुनै निष्कर्ष ननिस्किएको बताउनुभयो। उहाँले छलफललाई जारी राख्ने र संशोधनकर्ताले उठाएका कुराहरूलाई मध्यनजर गर्दै निष्कर्षमा पुग्ने पनि जानकारी दिनुभयो। बिएस पढ्ने विद्यार्थीहरूको विषयमा के भएको छ भन्ने जानकारी लगियो र अस्ति हामीले समितिबाट निर्णय गरेर पठाएका थियौँ। त्यसको विषयमा जे होस् अहिले बङ्गलादेशले 9 जना विद्यार्थीलाई हटाएको थियो, त्यसमा थप गरेर पढ्न पाउने भएका छन् भन्ने समाचार एउटा सुनियो। अर्को कुरो 350 विद्यार्थीहरूको जुन दोस्रो सेमिस्टरमा फेल भएका विद्यार्थीहरूले मौका परीक्षा पाएनन्, त्यो कानुनी रूपले नपाउने अवस्था रहेछ, त्यसैले त्यसलाई पनि कसरी अब परिमार्जित गरेर अगाडि बढ्न सकिन्छ भनेर मन्त्रीजीलाई निर्देशन एउटा गरिएको छ। र दोस्रो कुरा, त्यो दोस्रो सेमिस्टरमा मौका परीक्षा नपाएका विद्यार्थीहरूको जो पैसा एकमुष्ट लगिएको छ त्यो फिर्ताको लागि तपाईँले पहल मन्त्रालयले छिटोभन्दा छिटो पहल गरोस् र त्यसको के हो त्यसको जवाब चाहियो भन्ने एउटा निर्देशन मन्त्रीलाई भएर गएको छ। मन्त्रीले त्यसमा गर्छु भनेर जानुभएको छ। अर्को कुरा, नेपाल विश्वविद्यालय विधेयकमा दफावार छलफल आजबाट सुरु भयो। 1 देखि प्रस्तावनादेखि 4 सम्म
म आज छलफल भइरहेछ, छलफलमै अब यो निष्कर्ष त अहिले तत्काल केही निस्किएको छैन, निर्णय केही हुन सक्दैन अहिले, किन भन्दा अहिले दफावार छलफलमा भइरहेका कुरा टिपोटहरू भएका छन्, कहाँनिर के मिलाउनु पर्ने कुराहरूको जाने छलफल फेरि पनि हुन्छ, त्यसो भएको हुनाले यसलाई दफावार छलफलमै हामीले समितिबाट गरेर यसलाई टुङ्गोमा लाउने कुरा गरिरहेछ। संशोधनकर्ता सबै मान्यज्यूहरूलाई बोलाएर उहाँहरू एकाध मान्छे जाने बोलाउँदा पनि आउन सक्नु भएको छैन, राष्ट्रिय सभाबाट पारित भई आएको हो, यो राष्ट्रिय सभाले के पारित गरेको छ र हाम्रो मूल विधेयक के छ, यी तिनवटा विषयको जाने बुँदाहरूमा तिनटै बुँदामा छलफल हुन्छ हाम्रो, म बसेर छलफल गरेर अर्को बैठकमा पेस गर्ने भन्ने भयो, ड्याङ ड्याङ निर्णय गर्दै जाने हो। अब आजको जाने पहिलो चरणमा भएको हुनाले अन्य अन्य कुराहरू पनि छ। राष्ट्रिय सभाबाट प्रतिवेदनसहित पारित भएर आएको सो विधेयकको सम्बन्धमा सांसदहरूले एकल र संयुक्त रूपमा 19 संशोधनको प्रस्ताव दर्ता गराएका थिए। समितिले संशोधनकर्ताहरूसँग छलफल गरिसकेको छ। समिति सभापति थापाले अब सो विधेयकको सम्बन्धमा दफावार छलफल निरन्तर अगाडि बढ्ने जानकारी दिनुभयो। अब आर्थिक समाचार। नेपालमा सञ्चालनमा रहेका 44 सार्वजनिक संस्थानमध्ये 26 संस्थान नाफामा रहेको पाइएको छ। अर्थ मन्त्रालयले आइतबार संसदमा प्रस्तुत गरेको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार आर्थिक वर्ष 79-80 26 संस्थान नाफामा देखिएका छन्, 15 संस्थान घाटामा देखिएका छन्, 3 संस्थानको कारोबार शून्य रहेको छ। संस्थानहरूको कुल सञ्चालन आय 6,61,01,00,00 रहेको छ। आर्थिक वर्ष 78-79 तुलनामा सार्वजनिक संस्थानहरूको खुद नाफा समेत वृद्धि भएको छ। यस आर्थिक वर्षमा संस्थानहरूको खुद नाफा 48,51,00,00,00 पुगेको देखिएको छ। यसरी आयको उच्च वृद्धि हुनुमा नेपाल आय निगम उच्च दरले नाफामा जानु मुख्य कारण मानिएको छ। अघिल्लो वर्ष निगमले 38,17,00,00,00 घाटामा रहेको निगम गत वर्ष भने 11,72,00,00,00 नाफामा रहेको छ। सार्वजनिक संस्थानमा सरकारले कुल लगानी अघिल्लो आर्थिक वर्षको तुलनामा 8.62% बढेर 6,61,00,00,00,000 पुगेको छ। संस्थानमा सरकारले 3,79,00,00,000 सेयर लगानी र 2,81,00,00,000 ऋण लगानी रहेको छ। सार्वजनिक संस्थानले कुल 32,180 रोजगारी दिएको पाइएको छ। सार्वजनिक संस्थानहरूको सिंचित नाफा 61,14,00,00,000 पुगेको छ। निजीकरण गरिएको 18 संस्थानमध्ये 10 नाफामा रहेको पाइएको छ। सार्वजनिक संस्थानको प्रशासनिक खर्च एक वर्षमा 43,90,00,00,000 रहेको समेत अर्थ मन्त्रालयको तथ्याङ्क छ। गत आर्थिक वर्षसम्ममा 20 संस्थानले लेखा परीक्षण गराएका छन्। सो आर्थिक वर्षमा बढी नाफा गर्ने संस्थान नेपाल आय निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष रहेका छन्। बढी नोक्सानी बेहोर्ने संस्थानमा नेपाल वायु सेवा निगम, नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट र नेपाल टेलिभिजन छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा रेमाल नामक चक्रवात अर्थात् आन्धीले अहिले आफ्नो प्रभाव देखाउन थालेको छ। भारतीय मौसम विज्ञान विभाग आइएमडीका अनुसार रेमालका कारण अहिले कोलकातामा हावाहुरीसँगै वर्षा भइरहेको छ। पश्चिम बङ्गाल पनि आँधीबाट प्रभावित भएको भारतीय सञ्चार माध्यम आज तकले जनाएको छ। आँधीपछि बङ्गालमा तटीय क्षेत्रमा पहिरो जाने क्रम जारी रहेको छ। आइएमडीका अनुसार चक्रवात आँधी रेमाल पश्चिम बङ्गालबाटै सुरु भएको हो। बङ्गालको खाडीमा बनेको चक्रवात रेमाल उत्तर दिशातर्फ सरेको र बङ्गलादेशतर्फ गइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो आन्धी पश्चिम बङ्गालको सागर टापु र क्यानिङ बङ्गलादेशको खेपुपारा र मुङ्गालातर्फ सर्दैछन्। आन्धीलाई ध्यानमा राखी क्षति कम गर्न नौसेना र तटरक्षक टोली परिचालन गरिएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले बेलुका मौसम विभाग तथा विपद सम्बन्धी मन्त्रालयसँग भेटवार्ता गरी रेमालको अवस्था, पूर्वानुमान, जोखिम र आवश्यक तयारीबारे छलफल गर्नुभएको थियो। त्यसपछि आन्धी प्रभावित क्षेत्रहरूमा माछा मार्नेहरूको सुरक्षा सुनिश्चित गर्न कदम चालिएको खबरमा उल्लेख छ। जोखिम क्षेत्रमा एम्बुलेन्स र हवाई सेवाका लागि उडानहरूलाई समेत तयारी अवस्थामा राखिएको छ।
इजरायलले गाजाको रफाफ नजिकको शरणार्थी शिविरमा आक्रमणमा गर्दा त्यहाँ रहेका 50 जना प्यालेस्टाइनीको ज्यान गएको छ, अरू धेरै घाइते भएको बीबीसीले जनाएको छ। विस्थापित प्यालेस्टाइनीले शरण लिँदै आएको रफाफको उत्तर पश्चिममा रहेको शिविरमा इजरायलले अहिलेसम्मकै सबैभन्दा लामो दूरीको हवाई आक्रमण गरेको विद्रोही समूह हमासले बताएको छ। ज्यान गुमाउनेमा धेरै महिला र बालबालिका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार रफाफबाट 8 लाखभन्दा बढी प्यालेस्टाइनी विस्थापित भएका छन्। गएको अक्टोबर यता भएको इजरायली आक्रमणका कारण अहिलेसम्म झन्डै 36,000 प्यालेस्टाइनी नागरिकले ज्यान गुमाइसकेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।